भाइ जान दिनु न यार, भाइ काम छ नि, सबैको काम छ, हाम्रो पनि कामै छ, मेरो बच्चा मरेछ, कसले उ गर्छ, मेरो भान्जा हो, मेरो बच्चा हो, फिर्ता गर्नु के खाइल बन्द सफल आएपछि काठमाडौँ जाने गाडी त यता हिँड्नु पर्छ, ऊ उता गएर किन ठोक्यो त गाडी? कताबाट काठमाडौँ जाँदै गरेको? अँ, कति बेला घटना भयो? यो साँझ छ बजेको। कहाँनिर हाने बच्चा? ऊ अगाडि। कतिवटा बच्चा हो? मेरो दुईवटा हुन्। दुईवटा बच्चा तपाईँको आफ्नै हो? मेरो एउटा छोरा एउटा भान्जा हुन्। तपाईँको एउटा छोरा अनि भान्जा होइन? मेरो भाइको छोरा। कति वर्षको? मेरो छोरो भाइको छोरो चाहिँ 8 वर्षको, भान्जा 12 वर्षको। तपाईँ घर चाहिँ कहाँनिर? घर यहीँ हो, एउटा घर यहाँ छ, भाइको यहाँ तल छ। ए, अनि गाडी चाहिँ नियन्त्रणमा छ कि कसो? गाडी यहीँ छ, यहाँ बहुनियाको चौकीमा छ, इलाका परेको कार्यालय मोतीपुरमा। मोतीपुरमा ए, मोतीपुरमा छ। अनि तपाईँहरूको के छ भनाइ, के छ माग, के छ? हाम्रो भनाइ के हुन्? हामीलाई क्षतिपूर्ति अनि त्यो ड्राइभरलाई ऊ गर्नु पऱ्यो। कति बजीदेखिको यहाँ बिहान जाँदाखेरि त यो गाडी, यो रोड चाहिँ खुलै थियो, अहिले बन्द छ? हामी हेर्नुहोस्, 11 बजे हामीलाई 10 बजेको ऊ दिएको थियो, समय दिएको थियो, समय दिएको थियो। हामी 11-12 बजेसम्म हामी पर्खेको हो। हजुर, हामीले रोड खुल्ला छोडेको थियौँ, हिजै बितेको घटना, तर हामी यतिसम्म रुकेको हो। अहिले बच्चाहरू कहाँ छन्? मेरो बच्चाहरू हाम्रो वहीँ छन्, अस्पतालमै छन्। केले हानेको? काठमाडौँ जाने बसले हानेको? जाने बस महाकाली भनेको। अहिलेसम्म के हेरिरहेछ? अहिलेसम्म के हेर्नु भएको छ तपाईँहरू? भन्नुहोस् त, मेरो छोरा र मेरो भान्जा हुनुहुन्न, के गर्नु पर्ला? हामी गरौँला, देश चलाउने जनता हो, देश बिगार्ने पनि जनता हो, गर्नु पर्यो भने हामी त्यो पनि गरिदिन्छु, र तपाईँहरू के गर्नु? त्यसलाई हेर्नु पऱ्यो, अघिदेखि आधा घन्टा तपाईँको सामने पनि भन्नुभएको, उहाँलाई नै भन्नुभएको नि त। होइन, हामी न्याय पाउनु मान्छेले तपाईँ झिकाउनु होइन, उहाँलाई झिकाइदिनुहोस्, हामी तपाईँ बाटो खुल्ला भयो त्यसरी बुझ्नु पर्यो, होइन त्यो मान्छे आउनु पर्यो, त्यो मान्छे आएपछि बाटो खुल्यो भनिरहेको छ नि त। सरकारले भनेपछि हामी मान्दैनौँ, हामीले हाम्रो कर्तव्य गरेकै हो।
अब हामीलाई पीडित मान्छेले